हामीहरूले सधैँ जीवनमा सन्तुष्ट रहनुपर्ने कुराहरू सुन्दै आइरहेका छौँ। प्रायःजसो गुरु साधु सन्तले हामीहरूलाई जीवनमा सन्तुष्ट रहनुपर्छ, सम्पूर्ण चिजमा सन्तोक धारण गर्नुपर्दछ, त्यसबाट हामीहरूलाई सुख शान्ति प्राप्त हुन्छ भन्ने कुरा बताउने गर्नुहुन्छ, उपदेश दिने गर्नुहुन्छ। त्यो एकदमै सही हो र हामीले त्यसअनुसार गर्नु पनि पर्छ। तर आज भने म यहाँहरूलाई जीवनमा सन्तुष्ट रहन नहुने 3टा कुरा बताउन जाँदैछु शास्त्रबाट। यदि यी 3टा कुरामा सन्तुष्ट भइयो भनेदेखि हाम्रो उन्नति प्रगति ठप्प हुनेछ। त यदि हामी यी 3टा कुरामा सन्तुष्ट भएनौँ भनेदेखि त्यसपछि हाम्रो उन्नति प्रगति अगाडि बढ्नेछ, एकदम अगाडि बढ्नेछ। अब के हुन् ती 3टा कुरा जसमा हामी सन्तुष्ट हुनुहुन्न? त्योभन्दा अगाडि हामी सधैँभरि सन्तुष्ट रहनुपर्ने 3टा कुरा पनि बताउन चाहन्छु म हजुरहरूलाई। 3टा कुरा सधैँभरि सन्तुष्ट रहनुपर्ने, यदि सन्तुष्ट नरहेमा दुःख पाइने, जल्नुपर्ने, पीडा भोग्नुपर्ने, र 3टा कुरा सन्तुष्ट भइएमा बर्बाद हुने, प्रगति सधैँको लागि रोकिने। अब के हुन्? सुरुमा सन्तुष्ट हुनुपर्ने कुरा बताउँछु है त। अब शास्त्रमा यस प्रकार बताइयो, सन्तोष स्त्रीषु कर्तव्यः शोदारे भोजने धने त्रिषु चैव न कर्तव्यो ध्ययनो जपदानयोः। आहा, अति सुन्दर उपदेश नीति शास्त्रमा यस प्रकार दिएको छ। अब यो श्लोकको नेपाली अर्थ सबैले ध्यान दिएर सुन्नु होला। यसमा 3टा कुरा सधैँ सन्तुष्ट यसमा 3टा कुरासँग सधैँ सन्तुष्ट रहनुपर्छ भनियो र 3टा कुरासँग कहिल्यै सन्तुष्ट हुनुहुन्न भनियो। अब के हुन् 3टा कुरा जोसँग सधैँ सन्तुष्ट रहनुपर्छ? सन्तोष स्त्रीषु कर्तव्यः शोदारे भोजने धने। सो यसको अर्थ हो के हो? आफ्नी स्त्री पहिलो, दोस्रो भोजन र तेस्रो धन। टिपेर राख्नु होला हजुरहरूले, लेखेर राख्नु होला। पहिलो हो आफ्नी स्त्री, त्यसपछि दोस्रो भोजन र तेस्रो धन। यी 3टा कुरामा यदि हामी सन्तुष्ट हुन सकेनौँ भनेदेखि हामी जल्दछौँ, हाम्रो जीवन बर्बाद हुन्छ, हामी रुनुपर्छ। मैले सत्य कुरा बताउँदैछु। शास्त्रले कहिले पनि झुट बोल्नुहुन्न, सत्य बोल्नुहुन्छ। महापुरुषहरूको वचन कहिले गलत हुँदैन। आफ्नी स्त्रीमा यदि हामी सन्तुष्ट भएनौँ, यदि हामी पर स्त्रीको पछाडि लाग्न थाल्यौँ भनेदेखि त जिन्दगी नरकमय बन्छ। यही जिन्दगी पनि नरकमय बन्छ र आगामी जिन्दगी, मृत्युपछिको जिन्दगी त झन् घोर नरकमय बन्दछ भनेर त यो त हामीहरूले बार सुनिसकेका छौँ। र हामीहरूले हाम्रो समाजमा हामीले यसका प्रशस्त उदाहरणहरू पनि देखेका छौँ। पर स्त्रीको पछाडि लाग्ने पुरुष र परपुरुषहरूको पछाडि लाग्ने पर स्त्रीको हालत कस्तो भइरहेको छ, यो त हामीले देखिसकेका छौँ। अब अर्को भोजन। भोजनमा हामी सन्तुष्ट हुनुपर्छ। आफूलाई आफ्नो कर्मअनुसार, आफ्नो हैसियत अनुसार जस्तो भोजन प्राप्त भएको छ, जुन लेभलको भोजन प्राप्त भएको छ, त्यो भोजनमा हामी सन्तुष्ट रहनुपर्छ। हामीले अर्काको भाग हेर्नुहुन्न। जस्तै यदि हामी गाउँमा बस्दछौँ भनेदेखि हामीले ढिँडो अनि त्यसै गरी हेरेर साग खाइरहेका हुन सक्दछौँ, हामी त्यसैमा सन्तुष्ट हुनुपर्दछ। अनि हामी गरिब छौँ भनेदेखि हामीहरूले दाल भात जे खाइरहेका छौँ, भगवान्लाई, ठाकुरजीलाई भोग लगाएर हामी त्यसैमा सन्तुष्ट हुनुपर्दछ। हाम्रो स्तर अनुसारको जुन भोजन हामीहरूलाई प्राप्त भइरहेको छ, हामी त्यसमा सन्तुष्ट हुनुपर्दछ। यदि हामी हाम्रो स्तरभन्दा माथिल्लो स्तरका व्यक्तिहरूको भोजन चियो गर्न थाल्यौँ र आफ्नो भोजनलाई उनीहरूसँग कम्पेयर गर्न थाल्यौँ भनेदेखि त्यसपछि अब रुनुपर्छ, त्यसपछि जल्ने दिन आउँछ। ओहो, फलानाले कति मिठो मिठो खाइरहेछन्, यस्ता आइटमहरू खाइरहेछन्, भोज भत्तेर गरिरहेछन्, मेरो भने चाहिँ यस्तो। अब त्यसपछि जीवन निराशमय बन्दछ। जीवन निराशमय बन्दछ, मर्न मन लाग्छ। विशेष गरी जब दसैँ आउँछ, त्यो दसैँको बेलामा यो अनुभव गर्न सकिन्छ। किनभने सबैतिर सबै छिमेकीहरू सबैले मिठो मिठो पकाएर खाइरहेका हुन्छन्, विभिन्न व्यञ्जनहरू पाकिरहेको हुन्छ। अनि जोसँग हैसियत छैन, जोसँग आर्थिक छैन, उनीहरूको सामान्य हुन्छ,
अनि उनीहरूलाई एकदमै तनाव लागिरहेको हुन्छ, एकदमै टेन्सन लागिरहेको हुन्छ। वास्तवमा उनीहरू भोगभोकै भएका हुँदैनन्, तर उनीहरूले अरूको सिको गरिरहेका हुन्छन्, अरूको भोजन हेरिरहेका हुन्छन्। त्यही भएर आफूलाई सधैँभरि उदासीन सोच्दछन्, निराश सोच्दछन्। त वास्तवमा शास्त्रमा बताइयो अरूको भोजन कहिले पनि नहेर्नु, सन्तुष्ट हुनु आफ्नो भोजनमा। भगवानले हाम्रो स्तर, हाम्रो कर्म अनुसार जुन भोजन उपलब्ध गराइदिनु भएको छ त्यसमा सन्तुष्ट हुनुपर्दछ। पशुपक्षीहरू सन्तुष्ट हुन्छन् उनीहरू भोजनमा। भगवानले प्रकृतिमा उनीहरूलाई जे कुराको व्यवस्था गरिदिनु भएको छ त्यो पाएर उनीहरू सन्तुष्ट छन्, खान्छन्, पेटभरि खान्छन्, आनन्दले विचरण गर्दछन्। तर मनुष्य कहिल्यै सन्तुष्ट हुँदैन आफ्नो भोजनमा, कहिल्यै सन्तुष्ट हुँदैन। यो भएन, त्यो भएन, यस्तो चिज पाइएन, उस्तो चिज पाइएन, सधैँभरि असन्तुष्ट, सधैँभरि असन्तुष्ट। र कहिले पनि उसले शान्ति प्राप्त गर्दैन। र अर्को धन, यो त हामीले बार बार चर्चा गर्ने गरेका छौँ। धन हेर्नुहोस्, यदि हामी अरूको धन हेर्दछौँ, विशेष गरी हामीभन्दा धनाढ्य व्यक्तिहरूको धन हेर्ने गर्छौँ भनेदेखि जल्नु पर्छ। हामीलाई जल्नु पर्छ, हामीलाई मर्नुपर्ने पनि दिन आउन सक्छ, हामीलाई कहिले पनि शान्ति मिल्दैन, हामीहरूलाई कहिले पनि सन्तोष मिल्दैन। भित्रभित्र भतभती पोल्न थाल्छ। शास्त्रमा त्यत्तिकै बताइएको होइन, आफ्नी स्त्री, आफ्नो भोजन र आफ्नो धन, यसमा सधैँ सन्तुष्ट हुनु। किनभने यी कुराहरू भनेको आफ्नो पूर्व कर्म अनुसार आउने हो। हामीहरूले जतिसुकै टाउको फोरे पनि हामीहरूले यी कुराहरूलाई बदल्न सक्दैनौँ। यी कुराहरूको स्ट्यान्डर्ड हामी बढाउन सक्दैनौँ। हामीहरूलाई मानौ चित्त नबुझ्ने स्त्री परिन्, नराम्री स्त्री परिन्, कचकच गरिरहने स्त्री परिन् पत्नीका रूपमा भने अब त्यो हाम्रो कर्म अनुसार हामीले प्राप्त गर्नुपर्ने स्त्री हो। हाम्रो लागि उनी नै हो, भगवानले जुटाएर पठाउनु भएको हाम्रो कर्म अनुसार। त हामीले उनलाई बदल्न सक्दैनौँ। यदि बदल्न खोज्छौँ भनेदेखि प्रकृतिको नियम अनुसार हामीले दण्ड भोग्नु पर्दछ। त्यसगरी हर कुरा त्यही हो, सबैजना आफ्नो सिमानामा बस्नुपर्छ, सन्तुष्ट भएर, सन्तोष धारण गरेर। हो त्यसै गरी धन, हामीले कहिले पनि अरूको धन हेर्नुहुन्न। यो सबभन्दा ठुलो अहिले सबैतिर भाइरस भइरहेको यही छ। फलानुको यति धन, फलानुले यति कमाउने, मान्छेहरू काम छैन, गाउँटे बन्दछन्, गाउँघर डुल्दछन्, कहिले यता जान्छन्, कहिले साथी। विशेष गरी लेडिजहरूमा यो धेरै हुन्छ, सिको गर्ने कुरा। आइएम सरी, लेडिज वर्गहरूबाट म क्षमा चाहन्छु, तर कमजोरीलाई कमजोरी भन्दाखेरि त्यसमा रिसाउनुहुन्न सकेसम्म। हो, यो हाम्रो कमजोरी हो भनेर स्वीकार गर्दा राम्रो। के गर्ने गर्दछौँ हामी? कुराकानी गर्ने गर्दछौँ, सेयर गर्ने नाममा यस्तै यस्तै कुरा त सेयर गर्ने हो नि। ए फलानुले कति कमाउँछ हो, ए फलानुको कति छ हो ब्याङ्कमा, ए फलानु के छ कस्तो। त्यही भौतिकै एक गन्दा कुरा त हुन्छ नि, बस सब गन्दा कुरा त हो नि वास्तवमा, होइन? भगवानको चर्चा हुन्छ, यदि राधाकृष्णको गुणगान हुन्छ भने त्यो पो सही हो, त्यो पो हो त। तर हुँदैन, त्यो हुँदैन। यो भगवत चर्चा हुँदैन, केवल मायाका चर्चा, केवल ग्राम्य कथा मात्रै हुन्छ। यो संसारका लौकिक फलानुको कति छ जागिर, महिनाको कति छ, पेन्सन कति छ, मेरो त केही पनि छैन, केही पनि छैन भन्दै अनि निराश। त्यसकारणले गर्दा आफूसँग जे छ, जति छ धन, त्यसमा सन्तुष्ट बनाऊ। जोसँग अकुत धन छ, जोसँग प्रशस्त धन छ, त्यो धन भएको व्यक्तिले आफ्नो पूर्व कर्म अनुसार प्राप्त गरेको हो भनेर बुझ्नु होला। भगवद् गीतामा भगवान श्रीकृष्णले बताउनु भयो, प्राप्य पुण्य कृतान लोकान उषित्वा शाश्वतम समाह शुचिनाम श्रीमताम गेहे योगो भ्रष्टस अभिजायते। अर्थात् हे अर्जुन, यदि व्यक्तिले पूर्व जन्ममा पुण्य कर्म गरेको छ भनेदेखि उसको या त धनी कुलमा जन्म हुन्छ, ऊ धनी भएर जन्मन्छ, या त ऊ पवित्र ब्राह्मण कुलमा जन्मन्छ, या त ऊ कुनै पनि पवित्र कुलमा जन्मन्छ, जहाँ जन्मेर उसले भगवानको भक्ति गर्ने अवसर प्राप्त गर्दछ। हुन त जो व्यक्तिहरू धनी छन्, प्रशस्त धन लिएर जन्मिएका छन्, ती व्यक्तिहरूलाई त्यो भगवानको भक्तिमय सेवा गर्नका लागि दिएको अवसर हो। तर 99.99%ले आफूले पाएको धनको मादमा, अहङ्कारमा पागल भएर उनीहरूले त्यो धनको दुरुपयोग गरेर झन बढी पाप गरेर कर्मचक्रमा फस्दछन्, झन बढी पाप गरेर। त्यही भएर संसारमा धन हुने व्यक्तिहरू नै धेरै पाप कर्ममा मुछिएका छन्। धेरै, किनभने धनले मान्छेलाई भित्रबाट के गर्दछ, पाप गर्न उचाल्दछ, ब्याकफोर्स दिन्छ नि त, ब्याकफोर्स। तर धन नहुने मान्छेसँग ब्याकफोर्स हुँदैन।
त्यही भएर ब्याकफोर्स नभएपछि ऊ लुत्रुक्क पर्छ, ऊ डराउँछ पाप कर्म गर्न संसारमा। तर धन हुने मान्छे केही गर्न पनि डराउँदैन, प्रहरीसँग डराउँदैन, कानुनसँग डराउँदैन, योसँग डराउँदैन, पैसा पनि डराउँदैन। मेरो धन छ, धनको उसलाई ताकत हुन्छ। त्यस कारणले गर्दा ऊ त्यही धनले नरक जान्छ, त्यही धनले उसलाई संसारमा कर्मबन्धनमा बाँधिदिन्छ। त्यस कारणले गर्दा शास्त्रमा बताएको छ जति धन तपाईँलाई प्राप्त छ त्यति धनमा सन्तुष्ट हुनुहोस्, त्यहाँभन्दा ज्यादा तपाईँ प्राप्त गर्नको लागि चेष्टा नगर्नुहोस्। जति धन छ तपाईँलाई, तपाईँको कर्मअनुसार प्राप्त भएको, तपाईँको त्यति नै प्राप्त गर्नु थियो, त्यहाँभन्दा ज्यादा प्राप्त गर्ने तपाईँले चाहिँ ट्रिक लगाउनु भयो भनेदेखि के हुन्छ, तपाईँको त्यसको डबल नोक्सानी हुन्छ। त्यस कारणले आफूभन्दा धनीको कहिले पनि नहेर्नुहोस्, त्यो उसको कर्मले पाएको, तपाईँको कर्मले पाउने छुट्टै छ, उसको कर्मले पाउने छुट्टै छ। हो, यसलाई बिचमा कर्मको खेल हो भनेर सन्तोक लिन जान्नु पर्दछ। सो सन्तुष्ट लिनुपर्ने 3 कुराहरू के हो? आफ्नी पत्नी, दोस्रो आफ्नो भोजन र तेस्रो आफ्नो धन। अब कुरा गरौँ कहिले पनि सन्तोक लिन नहुने 3 कुराहरू, यो महत्त्वपूर्ण छ। यी 3 कुराहरूमा कहिले पनि सन्तुष्ट हुनुहुन्न। के हुन्? अब ध्यान दिएर सुन्नु। त्रिषु चैव न कर्तव्यो ध्येयन जप दान यो हो। यसको अर्थ हो तीन कुराहरूमा कहिले सन्तुष्ट हुनु भएन। एउटा हो पठन पाठन, अर्को जप, नाम जप, र अर्को दान। यी कार्यमा कहिले पनि सन्तुष्ट हुनुहुन्न। जस्तै हामीहरू शास्त्र पढ्ने गर्दछौँ, हामीहरू चैतन्य चरितामृत पढ्ने गर्छौँ, श्रीमद् भागवतम पढ्ने गर्छौँ, भक्ति रसामृत सिन्धु पढ्ने गर्छौँ। यी शास्त्रहरूमा भगवानको धामको प्रशस्त जानकारी छ, प्रशस्त सूचनाहरू, प्रशस्त समाचारहरू छ। कति जानकारी लिने र त्यसलाई प्राप्त गर्ने उपाय पनि बताइएको छ, प्रशस्त। त जब हामी यी शास्त्रहरू लोभी भएर पढ्दछौँ, लोभ 1 सेकेन्डको समय पनि हामी खेर फाल्न चाहँदैनौँ, तर हामी घरमा बस्दा के गर्ने गर्दछौँ? टिभी हेर्ने गर्दछौँ, अनावश्यक फेसबुक, विविध किसिमका सोसल मिडियाहरूमा टाइम वेस्ट गर्दछौँ। टाइम वेस्ट गर्ने कुराहरू धेरै छ, त्यतातिर हामी एकदमै दिलचस्पी राख्दछौँ, एकदमै दिल लगाउँछौँ। टाइम वेस्ट गर्ने, फजुल टाइम वेस्ट गर्ने, बेकार, निरर्थक, बेकार। तर भगवत शास्त्रहरू अध्ययन गर्ने कुरामा हामीलाई इन्ट्रेस्टै लाग्दैन। तर शास्त्रमा त बताइयो, भगवत शास्त्रहरू अध्ययन गर्नको लागि कहिले पनि सन्तोक नलिनु। ल यति पढेँ मैले, यसो एउटा श्लोक पढेँ, भइहाल्यो, अब भयो, अब ठिक छ, टिभी हेरौँ, भयो, अब घुमघाम गरौँ। कहिले पनि नसोच्नुहोस्, अझ पढ्नुहोस्, अझ पढ्नुहोस्, पढेको पढै गर्नुहोस्, सन्तुष्ट हुँदै नहुनुहोस्, अझै पढ्नुहोस्, अझै पढ्नुहोस्, पढेको पढै गर्नुहोस्। शास्त्रमा यस प्रकार बताइयो। र अर्को जप गर्नु, नाम जप गर्छौँ नि हामी, हरे कृष्ण महामन्त्र। अब 1 माला 2 माला गर्नुभयो, 3-4 माला गर्नुभयो, ल भयो मेरो सिद्धियो जप भनेर नराख्नुहोस्। जति धेरै गर्यो त्यति राम्रो, त्यति धेरै तपाईँको उन्नति प्रगति। र भगवान् श्रीकृष्णले पनि त गीतामा बताउनु भएको छ, यज्ञनाम जपो यज्ञस्मि, म यज्ञहरूमा जप यज्ञ हुँ। त्यस कारणले गर्दा कलियुगमा यो जुन जप गरेरै भगवान्लाई प्राप्त हुने हो। कलियुगमा हरेर नाम हरेर नामैव केवलम कलो नास्दैव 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 गतिरन्यथा। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। कलियुगमा केवल मात्रै भगवान् श्रीकृष्णको पावन नामको जप र कीर्तन, यसले मात्रै कलियुगमा उद्धार गर्ने, अरू केहीले उद्धार गर्नेवाला छैन। यो सम्पूर्ण वेद शास्त्र श्रुति स्मृतिमा बताइएको छ, एकमत छ सबै सन्त महापुरुषहरूको पनि। त्यस कारणले अब अरू केही होला, अरू केही होला भनेर खोजनीति गरेर हिँड्ने यहाँ टाइम नै छैन। तुरुन्त माला समात्ने र मालामा हरे कृष्ण महामन्त्र जप्ने, गुरुद्वारा प्रदान गरिएको हरे कृष्ण महामन्त्र, राधा मन्त्र जप्नु पर्दछ। किन? शास्त्रमा बताइयो कि जप गर्नलाई कहिले पनि सन्तुष्ट नहुनुहोस्, अझ धेरै गर्नुहोस्, अझ धेरै गर्नुहोस्, अझ धेरै। किन 2 माला, किन 3 माला, किन 16 माला, 32 माला गरौँ, 64 माला गरौँ। समय छ भनेदेखि निश्चित रूपले तपाईँ हामीसँग प्रशस्त समय हुन्छ, त्यो समयको पुरा सदुपयोग गरेर जप गर्ने काम गरौँ। सन्तुष्ट कहिले पनि नबनौँ, किनभने एक जपको प्रतिफल हामीहरूले कति प्राप्त गर्न जाँदैछौँ त्यो यदि हामीहरूलाई जानकारी हुने हो भनेदेखि हामी बेहोस हुन्छौँ। शास्त्रमा बताइएको छ, 1 नाम जप, युगल नामे
एकचोटि जप गर्दाखेरि त्यसको फल कति असीम हुन्छ भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि त हाम्रा गौडीय आचार्य श्रील रूप गोस्वामी प्रभुपादले पद्यावली 30औं नम्बरको श्लोकमा एकदमै सुन्दर श्लोक गाउनु भएको छ। विचयनी विचर्याणि विचिन्त्यानि पुनौ पुनौ कृपणस्य धननैव त्वन्नमानि भवन्तु नो। यो श्लोकको अर्थ के हो? हे कृष्ण, जसरी एउटा लोभी व्यापारीले बार बार नोट गन्दछ, पैसा गन्दछ, लोभी व्यापारीले के गर्दछ? चस्मा लाएर काहीँ नोट छुटपुट होला कि भनेर बार बार गन्दछ नि, गनेको गने गर्छ नि। हो त्यसै गरे हे कृष्ण, म पनि बार बार यस्तै लोभी भएर म हजुरको नाम जप गर्न सकूँ। बस हाम्रो आचार्यले यस प्रकार हामीलाई उपदेश दिनुभएको छ। लोभी भएर नाम जप गरिरहनु पर्दछ। यो त मेरो धन हो, यो कागजको नोट जस्तो होइन, यो संसारका यी ढुङ्गा यी पत्थरका टुक्राहरू जस्तो होइन। हरिनाम चिन्तामणि राधाकृष्णको यो युगल नाम हो। यो त चिन्तामणि हो, हामीले चाहेको हर इच्छा पूर्ण गरिदिने, हामीलाई प्रेम सागरमा डुबाइदिने, हामीलाई प्रभुको चरण युगल चरण प्राप्त गराउने, हाम्रो जीवात्माको परम लक्ष्य हामीहरूलाई दिलाउने, यो जति पनि त्रितापबाट मुक्त गराउने। अरे कति वर्णन गर्नु, कति महिमा गान छ हरिनामको, युगल नामको। त यो युगल नाम हामीहरूले कति जप्नुपर्छ होला, कति कति त हामी संसारमा यो चाहिँ जप्दैनौँ। फेरि अरू सब कुरा जप्छौँ, जपेको जपे हुन्छ, बिहानदेखि बेलुकासम्म के जप्छौँ, के जप्छौँ, यो संसारका गन्थनहरू, यो संसारका नौटङ्गीहरू के जप्छौँ, त्यसको कुनै फाइदा पनि छैन, त्यसको कुनै अर्थ पनि छैन, त्यसबाट कुनै प्राप्ति हुने पनि होइन, उल्टो कर्मचक्रमा फस्ने हो। त्यो कुरा चाहिँ हामी जपेको जपे गर्छौँ, उसँग पनि बोल्दा जप्छौँ, उसँग पनि तर हामी भगवानको नाम जप गर्दैनौँ। यो सबभन्दा ठुलो दुर्भाग्य। र अर्को दान, दान गर्नमा कहिले पनि सन्तुष्ट नहुनुहोस्। ल मैले दान गरिहालेँ, भइहाल्यो, मैले 1 वर्ष अगाडि दान गरेको थिएँ, 3 वर्ष अगाडि दान गरेको थिएँ फलाना ठाउँमा, भयो भयो अब नगरौँ, यति हो। यो कहिले पनि तपाईँसँग धन छ, तपाईँसँग पैसा छ, तपाईँले महान कार्य भनेको कलियुगमा भगवत सेवा, त्योभन्दा महान कार्य के हुन सक्छ? वैष्णव सेवा, राधाकृष्णको चरण सेवा, उहाँहरूको प्रचार सेवा। किन भन्दा ज्ञान दानभन्दा ठुलो केही पनि छैन। हेर्नुहोस् है, केही पनि छैन। शास्त्रमा बताइएको छ वस्त्रदान, वस्त्रदानभन्दा ठुलो अन्नदान, अन्नदानभन्दा ठुलो ज्ञानदान। जस्तै हामी भगवत गीताको दान गर्दछौँ, यी भगवत शास्त्रहरूको हामी दान गर्दछौँ, अनि त्यसै गरी हामीहरू मानिसहरूलाई प्रचार प्रसार गर्छौँ। त्यो सबभन्दा ठुलो दान हो। किनभने यो दानद्वारा उसको जीवको कल्याण हुन्छ, उसको उद्धार हुन्छ, आत्माको उद्धार हुन्छ। केवल वस्त्रदान अन्नदानद्वारा उसको पेटमा कल्याण होला केही क्षणलाई, तर ज्ञान दानद्वारा, भक्ति दानद्वारा उसको आत्माको शाश्वत कल्याण हुन्छ। उसले भगवानलाई चिन्ने अवसर प्राप्त गर्दछ, राधा रानीलाई चिन्ने अवसर प्राप्त गर्दछ, प्रेम सागरमा डुब्दछ। अब उसलाई संसारमा केही पनि चाहिँदैन, ऊ सन्तुष्ट रहन्छ, उसको आत्मा तृप्त हुन्छ, अब उसलाई आनन्दै आनन्द प्राप्त हुन्छ। योभन्दा ठुलो कृपा के हुन सक्छ? योभन्दा ठुलो दान के हुन सक्छ? त्यस कारणले गर्दाखेरि हामीहरूले सधैँभरि यी 3टा कुरामा सन्तुष्टि लिनु नै हुन्न। के हो? पठन पाठन, शास्त्र पठन पाठन जुन छ यसमा सन्तुष्ट लिनु नै हुन्न। पढेको पढाइ गर्नुपर्छ, समय भयो कि पढ्ने, समय भयो कि पढ्ने, भक्ति रसम सिन्धु पल्टाइहाल्ने, समय भयो कि भगवद् गीता, श्रीमद् भागवतम, चैतन्य चरितामृत, राधा रस सुधानिधि, अरे रसमय रसमय शास्त्र, भगवानको धामको प्रचुर जानकारीहरू सहितका यी ग्रन्थहरू। आहा, कति रस कति रस कति रस हो यी ग्रन्थहरू पढ्ने, अनि त्यसपछि जप गर्ने, कहिल्यै सन्तुष्ट नहुने जप गर्नेमा जप गरेको गरे, एकदम कन्जुसाइ गर्ने, कोहीसँग जप गरेको बेलामा फजुल गफ नगर्ने, दशनाम अपराध नगर्ने, एकदमै एटेन्टिभ भएर यो मेरो सम्पत्ति हो, यो मेरो सम्पत्ति हो। त्यो आफूलाई जप जुन नाम छ, नामलाई सबभन्दा ठुलो सम्पत्ति मान्ने। अनि त्यसै गरेर दानलाई पनि हुने बित्तिकै तपाईसँग केही थोरै धन सम्पत्ति कहीँबाट आउँछ त तुरुन्त दान गरिहाल्नुहोस्। किनभने यी सम्पूर्ण कार्यले हामीलाई कस्तो भोलि दिव्य आध्यात्मिक फल प्रदान गर्दछ, कति महान फल प्रदान गर्दछ त्यो हामीलाई थाहा नै हुँदैन कि। तर यी सबै कार्य शरीर रन्जेलसम्मै गर्ने हो। शरीर ढलिसकेपछि सिद्धि दान गर्छु भने पनि पाइँदैन, पठन पाठन गर्छु भने पनि पाइँदैन, नाम जप गर्छु भने पनि पाइएन, केही पनि पाइएन। यो शरीर छँदै गर्नुपर्छ। सो फेरि एकचोटि भनौँ, चर्चा गरौँ। सो फेरि एकचोटि लास्ट,
सो फेरि एकचोटि लास्टमा आफ्नी पत्नी, त्यसपछि आएर भोजन र धनमा सधैँभरि सन्तुष्ट रहनुहोस्। जे छ आफ्नो कर्मानुसार प्राप्त, त्यसैमा सन्तुष्ट। भित्र धेरै यो चाहियो त्यो चाहियो भनेर चाहिँ व्याकुल नहुनुहोस्। र अर्को दोस्रो, दान, जप र शास्त्र अध्ययन, यसमा कहिले पनि सन्तुष्ट नहुनुहोस्, कहिले पनि नहुनुहोस्। जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।